Hello everyone, I'm again back with my next lecture on Python. So आज चाहिँ हामी योभन्दा अघिल्लो क्लासमा हामीले फङ्सन डिफाइन फङ्सनको बारेमा पढेका थियौँ। आज चाहिँ हामी हाम्रो कस्टम फङ्सनहरू आफ्नो पर्पजलाई हामीले आफ्नो फङ्सनहरू लेख्छौँ। सो हाम्रो आजको मेन एजेन्डा भनेको फङ्सनहरू नयाँ फङ्सनहरू हामीले आफै डिफाइन गर्ने। योभन्दा अघिचोटि हामीले इनबिल्ट फङ्सनहरू मोड्युलहरूको कुरा गऱ्यौँ होइन। आज चाहिँ हामीले के त्यो मोड्युललाई चाहिने फङ्सनहरू चाहिँ कसरी लेखिन्छ भन्ने बारेमा चाहिँ डिस्कस गर्छौँ। अनि त्यसलाई चाहिँ हामी गुगल कोल्याबमा इम्प्लिमेन्ट गर्छौँ। सो हामी गुगल कोल्याबमा जाउँ है त है। फङ्सन डिफाइन गर्दा सबभन्दा हामी केयरफुल हुनुपर्ने कुरा भनेको यसमा युज हुने किवर्ड होइन। हामीले फङ्सनलाई डिएफ भन्ने किवर्ड युज गरेर चाहिँ यो फङ्सन हो भनेर डिफाइन गर्छौँ। डिएफ लेख्ने बित्तिकै हामीले यसमा फङ्सनको नाम लेख्न पर्ने हुन्छ। जस्तै हामी एउटा एडिसन भन्ने फङ्सन क्रिएट गर्नु है। त्यसपछि फङ्सन क्रिएट गरिसकेपछि हामीले यसमा ब्राकेट दिनुपर्ने हुन्छ। यो ब्राकेट भनेको के हो? यो भनेको आर्गुमेन्ट पास गर्नको लागि चाहिँ एउटा प्लेस हो होइन। फङ्सनलाई पठाउनु पर्ने के कुरा चाहिँ त्यो फङ्सनलाई रिक्वायर्ड हुन्छ काम गर्नको लागि त्यो इनपुट दिने ठाउँ चाहिँ कुरा चाहिँ हामीले ब्राकेट राख्छौँ। त्यसपछि एउटा कोलन युज गरिन्छ अनि यो गरेपछि एउटा फङ्सन डिफाइन भयो होइन। अब हामीले फङ्सनले के काम गरोस् त भन्दा हामी फर इक्जाम्पल एडिसन भनेपछि एड गर्न पर्यो होइन। ल फर इक्जाम्पल ए इक्वल टु 5 बी इक्वल टु 5 गरौँ अनि सी इक्वल टु ए प्लस बी प्रिन्ट सी है। नगराउँदा यसरी गर्दा के एउटा फङ्सन बन्यो। एडिसन भन्ने फङ्सन हामीले बनायौँ। अब यो फङ्सन रन गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने फङ्सनको नाम अनि ब्राकेट युज गर्नुपर्ने हुन्छ है। युज गर्ने बित्तिकै के हुन्छ भने फङ्सनले चाहिँ यो रन गरेपछि हेर्नु त 6 + 5 11 दियो। यो त यो फङ्सन के भयो भने हामीले नर्मल एउटा विथआउट एनी आर्गुमेन्ट पास गरिकन फङ्सन बनायौँ है। तर फङ्सनमा के गर्न सकिन्छ भने हामीले आर्गुमेन्ट पास गर्न सकिन्छ। जस्तै ए माथिको फङ्सनलाई होइन एकचोटि के गरौँ, यहाँ त फङ्सनभित्र त के छ भने हामीले 6 र 5 भन्ने नम्बर दिएको छौँ होइन। यदि हामीलाई यो चाहिँ कहाँ युजरबाट लिनु पर्ने छ भने होइन र यसो पास गर्नुपर्ने छ हामीले ए बी भनेर यसरी यहाँ डिफाइन गर्न सकिन्छ होइन। यो भने के हो भने फङ्सनलाई चाहिने इनपुटहरू भयो होइन। इनपुटको युज गरेर हामीले अब फङ्सन रन गराउँदा अब यसमा के गर्नु पर्यो एडिसन गर्न पर्यो अनि त्यसपछि अब के चाहिँ ए र बीको भ्यालु राख्न पर्यो किन फङ्सनलाई चाहिँ दुईवटा भ्यालु चाहिएको छ। अब यसमा चाहिँ हामीले भ्यालु जस्तै यसमा 6 5 गरेर राख्यौँ भने के हुन्छ हेर्नु है। यसले एडिसन दियो है। भन्नु पर्दा तपाईँले जति पनि युजरबाट इनपुट लिएर तपाईँले किन एडिसन गर्न सक्नुहुन्छ। यस्तै तरिकाले तपाईँले अरू विभिन्न फङ्सनहरू चाहिँ क्रिएट गर्न सक्नुहुन्छ विथ डिएफ किवर्ड है। यसमा हामीले के गर्यौँ दुईवटा आर्गुमेन्ट ए र बी भन्ने दुईवटा आर्गुमेन्ट पास गर्यौँ यसरी चाहिँ एउटा फङ्सन बनायौँ है। त्यस्तै गरेर हामीले योभन्दा अघिल्लो हाम्रो कोडहरूमा एकचोटि हेरौँ है कस्तो कस्तो आर्गुमेन्ट दिएका रहेछौँ त। जस्तै यो डिएफ भन्ने बित्तिकै हामीले बनाएको फङ्सन भन्ने कुरा बुझ्नु पर्यो होइन। क्वाड्रेटिक इक्वेसन सल्भर भन्ने फङ्सन हो। यसमा कतिवटा इनपुट आर्गुमेन्ट दिएको छौँ एबिसी भन्ने आर्गुमेन्ट दिएको छौँ होइन। यसलाई एबिसीको भ्यालु युज गरेर चाहिँ हामीले डी निकालेका छौँ। अनि यसको रिटर्न भनेर के छ भने यो दुईटाको यो एसयुएलयु भनेर सोल्युसन टु छ। यो रिटर्नले के दिन्छ भने यसको आउटपुट होइन। फङ्सनलाई इनपुट दिइसकेपछि यसले केही न केही आउटपुट दिन्छ केही न केही काम गर्छ होइन। त्यो आउटपुट चाहिँ हामीले रिटर्न भन्ने किवर्डको साथबाट के निकाल्न सक्छौँ। यो युज नगरे पनि हामीले के नर्मल प्रिन्ट भन्यो भने यसले केही न केही आउटपुट दिन्छ होइन। फङ्सनले काम गर्यो भन्न थाहा पाउनको लागि हामी रिटर्नमा केही भ्यालु एज आउटपुट लिन सक्छौँ है। यस्तै गरेर हामीले हाम्रो फङ्सनहरू डिफाइन यहाँ पनि क्वाड्रेटिक इक्वेसन भन्ने एउटा के छ हामीले फङ्सन डिफाइन गरेका छौँ। त्यसको इनपुट के छ एबिसी छ। यसको आउटपुट भनेको के छ रिटर्न भनेर चाहिँ यसले के यो कि यदि हाम्रो डिस्क्रिमिनेन्ट लेस देन 0 भयो भने प्रिन्ट दिस इक्वेसन हेज नो रियल रुट भनेर दिन्छ। यदि हाम्रो चाहिँ इक्वल टु 0 भयो भने द सोल्युसन इज भनेर एक्स भ्यालु दिन्छ होइन। यही कुरा चाहिँ छ यही चाहिँ रिटर्न गर्ने भयो है। सो हामीले आज एउटा फङ्सन कसरी डिफाइन गरिन्छ भन्ने कुरा पढ्यौँ होइन। साथसाथै त्यसमा चाहिँ आर्गुमेन्टहरू कसरी दिने भन्ने कुरा पढ्यौँ। सो हामीले आज चाहिँ फङ्सनको बारेमा यति कुरा सिक्यौँ। यो तपाईँले आफूले पनि एप्लाई गर्न सक्नुहुन्छ होइन। योसँगै हामी आउने क्लासहरूमा फङ्सनलाई अझै एक्सप्लोर गर्दै जाँदैछौँ। आजको लागि चाहिँ यति नै।
थ्याङ्क यू सो मच।